जो नजिक छ उसैसँग हुन्छ बढी आशा, जोसँग आशा छ उसैसँग हुन्छ आत्मीयता, जसलाई आत्मीय ठानिन्छ उसैको गरिन्छ विश्वास। तर आशा, आत्मीयता र विश्वासमा कति टिकेको छ ऊ अर्थात् गाउँ गाउँको सिंहदरबार। आउनुहोस् अब स्थानीय सरकारको जनपरीक्षण गरौँ। कार्यक्रम जनतासँग जनप्रतिनिधि। एभी न्यूज खबरमा हरेक महिनाको 1 गते र 15 गते र पुनः प्रसारण हरेक महिनाको 2 गते र 16 गते हेर्न नभुल्नुहोला। यो एभी न्यूज खबरको सङ्केत हो। नमस्कार। जनता र तिनका प्रतिनिधिहरूबीच सूचना र संवादको चौतारी कार्यक्रम जनतासँग जनप्रतिनिधिमा स्वागत छ। म भूपेन्द्र भण्डारी। अबको केही दिनमा स्थानीय तहहरूमा नयाँ सरकार बन्दैछन्। गाउँ गाउँमा सिंहदरबारको नारामा मात्र सीमित रह्यो भन्ने जनगुनासोका बीचमा पनि अब आउने नयाँ सरकार तथा सरकार प्रमुख कस्तो होलान् भन्ने कौतूहलता पनि उत्तिकै छ। नारामा मात्रै सीमित नहोस् भन्ने अपेक्षा पूरा गर्ने दायित्व पनि हामी नागरिकको हो। त्यसो त सक्षम र अब्बल जनप्रतिनिधि चयन गर्नु हामी नागरिकको जिम्मेवारी हो। आजको कार्यक्रम अलि फरक तवरको वडा तहको जनप्रतिनिधि विशेष रहेको छ। आजको कार्यक्रममा काभ्रे जिल्लाको चौरी देउराली गाउँपालिका वडा नम्बर 3 र 6 का वडा अध्यक्ष केन्द्रित रहेको छ। सर्वप्रथम चौरी देउराली गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा चौरी देउराली गाउँपालिकाका प्रवक्ता विनोद घिसिङसँग यो कार्यकालको समीक्षा कसरी गर्नुहुन्छ भनेर सोधेका छौँ। नेपालको एउटा व्यवस्थाको अन्त्य र नयाँ व्यवस्थाको सुरुको पहिला स्थानीय तहको जननिर्वाचित प्रतिनिधि हुन पाउने जो अवसर हामीलाई जुर्यो, त्यो सँगसँगै त्यसको चाहिँ थुप्रै खालका समस्या, थुप्रै खालका चुनौतीहरू सँगै हामीले एउटा जिम्मेवारी पायौँ र त्यो जिम्मेवारी भित्र चाहिँ जनताको आधारभूत जो चाहिँ आवश्यकता र सुशासनका कुराहरू, विभिन्न समस्याहरूलाई पहिचान गरेर समाजलाई नयाँ संरचनामा चाहिँ डोर्याउने कुरा हामीसँग एउटा चुनौती थियो र त्यो चुनौतीलाई हाम्रो आफ्नो विवेक, हाम्रो आफ्नो चाहिँ स्वभावहरूलाई मात्रै नभएर कानुनी थुप्रै जटिलताहरू थियो। थुप्रै कानुनहरू चाहिँ स्थानीय तह त बन्यो र त्यो तहलाई सञ्चालन गर्ने कानुनी अभावहरू पनि थियो। त्यो बीचमा हामीले सृजनात्मक तरिकाले जनतालाई सुशासन दिने कुरा र जनतालाई चाहिँ परिवर्तनको प्रत्याभूत गराउने कुरामा नै हाम्रो चाहिँ यो 5 वर्ष कार्यकाल बित्यो भन्ने हाम्रो निष्कर्ष हो र मेरो आफ्नो निष्कर्ष पनि त्यही हो। कार्यकाल सफल भएको मान्नुहुन्छ? सफल नै हो। किनभने त्यो कार्यकाल सफल भनेको चाहिँ के हो भने यदि हामीले सफल रूपमा स्थानीय तहलाई अगाडि नबढाएको थियो भने यो व्यवस्थामाथि प्रश्न उठ्थ्यो। आज यो व्यवस्थामाथि प्रश्न उठ्ने होइन, यो व्यवस्थालाई अझ थप सुदृढ गरेर लानुपर्छ भन्ने आममा बुझाइ हुनु भनेको हामी एक ढङ्गले सफल हुनु। केही कमजोरीहरू भए भन्ने लाग्दैन भन्दा? अनि कमजोरी त स्वाभाविक रूपमा अब थुप्रै कानुनी अभावहरू थियो। हामीले चाहिँ अब कति कानुनहरू त्यहाँ चाहिँ नियमहरू त्यहाँ बनाएर जाने भन्ने कुरा थियो। त्यसमा पनि यो चाहिँ थुप्रै अभावको बीचमा हामीले चाहिँ
जो चाहिँ केन्द्रीय सरकार प्रदेश सरकारले दिएको निर्देशन त्यो कार्यविधि बमोजिम जाने कुराहरूमा चाहिँ विशुद्ध नयाँ व्यवस्थालाई हामीले अभ्यास गर्दै गर्दा त्रुटि भएन भन्ने चाहिँ हुँदैन, समस्या भएन भन्ने हुँदैन। फेरि चाहिँ एउटा चाहिँ आम चाहिँ जनताहरूको बिचमा जो राजनीतिक कुराहरू पनि के थियो भने अब लगभग 20 वर्षको चाहिँ राजनीतिक सङ्क्रमणबाट जो देश एक ढङ्गले गुज्रिएको थियो, त्यो गुज्रिएको सँगसँगै चाहिँ जनताको राजनीतिक दलको मनस्थितिहरू पनि के थियो भने हिजो दलीय संयन्त्रले चलाएको गाविसहरू इलाकाहरू त्यो भइसकेपछि थुप्रै खालको चाहिँ राजनीतिक समस्या सामाजिक समस्या चाहिँ जो खालको चाहिँ प्रवृत्तिको रूपमा पनि देखा परेको थियो, ती सबैले चिरेर जाने कुराहरूमा चाहिँ हामीले काम गर्दै गर्दा यो विज्ञानले पनि स्वीकारेको कुरा हो, 100% हुँदैन, केही कमजोरीहरू हुन्छन् र त्यसलाई हामीले सहर्ष स्वीकारेर अगाडि बढ्नुपर्छ। यो कार्यकालमा जनमुखी काम भए भन्ने लाग्छ भन्ने प्रश्नमा यसो भन्नुहुन्छ वडा अध्यक्ष घिसिङ। चौर देउराले 3 माझी विशेष गरी माझी फेदाको चाहिँ सन्दर्भमा भन्नुपर्दाखेरि त्यहाँ हामीसँग एउटा चाहिँ उच्च माध्यमिक विद्यालय थियो, पूर्वाधारको हिसाबले पनि त्यहाँको गुणस्तरीयताको हिसाबले पनि अलि अव्यवस्थित नै थियो। हामी गएर पहिलो चाहिँ हामीले शिक्षा क्षेत्रमा हामीले शिक्षा स्वास्थ्य र खानेपानी र चाहिँ यातायातलाई चाहिँ सहजीकरण सहज तरिकाले चाहिँ काठमाडौँसम्म जनतालाई चाहिँ सहज तरिकाले चाहिँ यात्रा गर्न सक्ने वातावरण बनाउने भन्ने नै हाम्रो मूल लक्ष्य थियो। त्यो भित्र हामीले शिक्षा क्षेत्रलाई चाहिँ व्यवस्थित गराउने, त्यहाँको पूर्वाधार चाहिँ को चाहिँ भवनहरूको निर्माण गर्ने, त्यहाँभित्रको चाहिँ प्रविधि मैत्री वातावरणमा चाहिँ पठन पाठन गर्ने कुराहरूमा हामीले आज त्यहाँ बुद्ध हिमालय माध्यमिक विद्यालय छ, त्यहाँ अहिले प्रदेश सरकार केन्द्रीय सरकार स्थानीय सरकारको चाहिँ विशेष ध्यान र चाहिँ त्यहाँ चाहिँ बजेटको व्यवस्थापन गरेर आज बुद्ध हिमालय माध्यमिक विद्यालयले नयाँ परिवेशमा नयाँ संरचनासहित नयाँ भवनभित्र चाहिँ पठन पाठन गरिरहेको छ शिक्षा क्षेत्रमा। त्यो अर्को स्वास्थ्य क्षेत्रमा हिजो जस्ताको चाहिँ टहरभित्र सेवा दिइरहेको आज सुविधा सम्पन्न भवनभित्र बर्थिङ सेन्टर सहित है। पहिलो कुरा त गाउँपालिकाले हिजो चाहिँ स्वास्थ्य केन्द्रहरूमा के थियो भने मान्छेको आम जनमानसमा चाहिँ सिटामोल पनि पाउँदैन हेल्पोसमा भन्ने जो खालको मनोविज्ञान थियो, त्यसलाई हामीले गाउँपालिकाले नै त्यसको चाहिँ के हो त यसको समस्या कहाँनिर हो भनेर हामीले व्यवस्थित र गुणस्तरीय औषधि वितरणमा हामीले वितरण गरेर स्वास्थ्य क्षेत्रको लागि सुधार गर्ने चाहिँ कुरालाई हामीले योजनाबद्ध तरिकाले अगाडि बढ्यौँ। त्यो मुताबिक चौर देउराली गाउँपालिका वडा नम्बर 3 मा पनि व्यवस्थित भवन सुविधा सम्पन्न भवन बनाएर आज त्यहाँबाट स्वास्थ्य सेवा लिइरहेछ जनताले। भनेपछि यो जनता त्यहाँको जनता स्वास्थ्य सेवाबाट चाहिँ सहज तरिकाले स्वास्थ्यको पहुँच पुर्याउन सक्यौँ भन्ने हो एउटा। अर्को खानेपानीको क्षेत्रमा मैले अघि पनि भने कि अहिले व्यवस्थापकीय हैन, त्यसलाई व्यवस्थापन गर्ने त्यो चाहिँ नयाँ प्रणालीमा एक घर एक धारा भने चाहिँ यो जनतालाई चाहिँ नयाँ चाहिँ आदत नयाँ बानी बसालेर चाहिँ अगाडि बढाउने कुरामा अलिअलि चुनौती त छ। तैपनि हिजो जसरी चाहिँ महिला दिदीबहिनीहरू आमाहरू चाहिँ भाइ बहिनीहरू डोकोमा गाग्री बोकेर हिँड्नु पर्ने थियो, त्योबाट मुक्त भएको छ र त्यसले चाहिँ नयाँ चाहिँ विकासको प्रत्याभूत अनुभूतिसहित समाज अगाडि बढेको छ एउटा। अर्को सडक सञ्जालको हिसाबले हिजो चाहिँ झन्नै 2 महिना जति 2 देखि 3 महिना चाहिँ जो क्युको गाडीहरू पनि नचल्ने स्थितिमा थियो बर्खायाम। आज सहज तरिकाले गाउँमा चाहिँ गाउँले जनताहरू त्यहाँको जनताहरू चाहिँ सहज तरिकाले काठमाडौँ आउने जाने र सहज तरिकाले यात्रा गर्न सक्ने सडक सञ्जालहरूको स्तरोन्नति भएको छ। यद्यपि त्यसको कालोपत्रे गरेर पिच गर्ने काम त अझै बाँकी छ हैन, किनभने यो 5 वर्ष नै पर्याप्त होइन हैन। फेरि विकासको आफ्नो चाहिँ जो नियम छ हैन, क्रमागत रूपमा जाने कुराहरू, त्यसले गर्दाखेरि इच्छा त हामीलाई सडक पिजै गर्नुपर्ने थियो
होइन। तपाईँ सडक स्तर उन्नति गरेर आज त्यहाँको जनतालाई सहज तरिकाले जुनसुकै यातायातका साधनहरू पनि सहज तरिकाले जाने वातावरण बनाएको छ। त्यसले पनि जनतालाई एउटा नयाँ खालको प्रत्याभूत भएको छ। तपाईँ वडा नम्बर 3 को वडा अध्यक्ष मात्र होइन, गाउँपालिकाको प्रवक्ता पनि हो। सिङ्गो गाउँपालिकाकै समीक्षा गर्नुपर्दा भन्ने प्रश्नको उत्तर यसरी दिनुहुन्छ। हामीले 5 वर्ष अगाडिको चौरी देउराली गाउँपालिका र त्यहाँको जनताको चाहिँ स्थिति र आजको चाहिँ फेरि फर्केर चाहिँ 5 वर्षपछि हेर्दाखेरि तर हामीले मात्रै नभएर आम चाहिँ त्यहाँको चाहिँ बुद्धिजीवी, त्यहाँको चाहिँ समग्र क्षेत्रको चाहिँ जो संस्थागत रूपमा व्यक्तिगत रूपमा पनि मूल्याङ्कन चाहिँ अझ हामीले सुनिरहेका छौँ कि हामी विकासको एउटा कोर्स पुरा गरेर अर्को कोर्समा प्रवेश गरिसक्यौँ। यो भन्नुको मतलब के हो भने शिक्षा क्षेत्रको भरपुर पूर्वाधारको चाहिँ पर्याप्त पूर्वाधारसहित प्रविधि मैत्री वातावरणमा चाहिँ शिक्षा क्षेत्र अगाडि बढिसकेको छ। स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भने पनि सायदै हामीले चाहिँ जो यो कोरोनाको चाहिँ विश्व महामारीको एउटा सङ्क्रमणमा हिजो के भनेर चिन्थ्यो भने कोशीबारी एउटा दुर्गम गाउँपालिका हो होइन, दुर्गम चाहिँ क्षेत्र हो कोशीबारी भनेको भन्ने ठाउँमा आज हामीले एउटा सामुदायिक हस्पिटल छ। एउटा बागमती प्रदेशमै गाउँपालिकाहरूमा पहिलो हामी नै हो। हामीले 15 बेडको हस्पिटल निर्माण गरेर त्यहाँबाट हामीले त्यहाँका बिरामीहरूलाई काठमाडौँ ल्याउने वातावरणसम्म हामीले बनाइदिएनौँ र त्यही उपचार गऱ्यौँ र एउटा चाहिँ यो सङ्क्रमण र यो महामारीलाई पनि हामीले सहज तरिकाले पार गऱ्यौँ। भनिसकेपछि जनरल्ली मूल्याङ्कन नै त्यहीँनिर छ हेर्नु होइन। हिजोको त्यहाँको चाहिँ एम्बुलेन्स गुड्ने एम्बुलेन्स सहज तरिकाले गुड्ने बाटो त थिएन भने आज त्यहाँ चाहिँ व्यवस्थित हस्पिटलसहित स्वास्थ्य उपचार गर्न पाउनु। अहिले अक्सिजन प्लान्ट बनिसकेको छ होइन। अक्सिजन प्लान्टको लागि चाहिँ त्यहाँको चाहिँ समग्र क्षेत्र त्यहाँको चाहिँ विभिन्न चाहिँ व्यक्तित्वहरूको चाहिँ सहयोगसहित गाउँपालिकाले चाहिँ त्यसलाई वैज्ञानिक प्लान्ट बनाएर आज अक्सिजन प्लान्ट छ त्यहाँ होइन। विद्यालयहरू हेर्ने हो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ प्राविधिक धारका विद्यालयहरूदेखि लिएर बहुमुखी क्याम्पसदेखि लिएर त्यही सञ्चालन भएको छ। त शिक्षा क्षेत्रमा हेर्ने हो भने एउटा हबको रूपमा चाहिँ विकास भइसकेको छ होइन। पर्यटकीय क्षेत्रमा हेर्ने हो भने पनि हामीले हिजो पुरातात्विक महत्त्वका मठ मन्दिरहरूलाई पनि पहिचान गऱ्यौँ र तिनीहरूलाई पनि व्यवस्थित गरेर लाने कुरामा पनि हामीले कुनै पनि कन्जुसाइ गरेनौँ र थप त्यस्तो खालको चाहिँ हुनसक्ने चाहिँ पर्यटकीय चाहिँ पदमार्गको कुरा होस्, त्यहाँ भएका संरचनाहरूमा धार्मिक चाहिँ आधारमा बढाउनु पर्ने संरचनाहरूलाई पनि हामीले विकास गरेर लग्यौँ। त्यसले पनि धार्मिक पर्यटकीय क्षेत्रलाई अलिकति अगाडि बढाउने कुराहरू भयो र चाहिँ कृषिसँग चाहिँ सम्बन्धित कुराहरूमा पनि हामीले त्यही बिउ बिजन उत्पादन गर्ने, त्यही चाहिँ कृषि पकेट क्षेत्रहरू बनाउने होइन। एग्रो टुरिज्मको चाहिँ विकासको हिसाबले नै हामीले प्लान बनायौँ। यद्यपि त्यो त्यति चाहिँ किनभने मैले अघि नै भने 5 वर्ष नै हामीलाई पर्याप्त थिएन र त्यहाँसम्म हामी पुग्न नसक्यो भने हामीले सबै क्षेत्रमा सुरुवात गऱ्यौँ र आज धेरै ठाउँमा चाहिँ पर्यटकीय गन्तव्यहरू बनेको छ। शिक्षा क्षेत्रमा विकास भएको छ, स्वास्थ्य क्षेत्रमा विकास भएको छ। यातायातको हिसाबले हेर्ने हो भने हिजो चाहिँ 4 व्हिल गाडी जबरजस्त चाहिँ चौर देउरालीको चाहिँ डाँडामा पुग्थ्यो भने आज चाहिँ हिजोको सदरमुकामबाट चाहिँ गाउँपालिका जोड्ने सडकहरू पिच भएको छ भनेपछि यसलाई फर्केर हेऱ्यौँ भने व्यक्तिगत रूपमा कहाँ के भयो के भएन त्यो अलग विषय हो। त समग्रमा स्थानीय सरकारले निभाउनु पर्ने भूमिका र कर्तव्यको हिसाबले हेर्दाखेरि हामी सफल नै रह्यौँ भन्ने हाम्रो निष्कर्ष हो। पहिलो जनप्रतिनिधि भएकै कारण कस्ता अप्ठ्याराहरू झेल्नुभयो भन्ने प्रश्नको उत्तर यस्तो छ। होइन, सङ्घीय व्यवस्था को चाहिँ फेरि नेपालको सङ्घीय व्यवस्था अलि मौलिक सङ्घीय व्यवस्था हो होइन। यो सङ्घीय व्यवस्था आफैमा नयाँ र चाहिँ मैले अघि सुरुमा पनि तपाईँलाई मैले भने कि त्यहाँ त्यो मौलिक सङ्घीयताभित्र थुप्रै खालका कानुनी अभावहरू पनि थियो होइन। त्यो कानुनी अभावको बिचबाट पनि हामीले सृजनात्मक तरिकाले स्थानीय तहको सरकार जो सङ्घीय व्यवस्थासहितको स्थानीय तहको सरकारलाई संस्थागत रूपमा चाहिँ विकास गरेर स्थायित्वसहितको चाहिँ
त्यो सरकारलाई ले जनतालाई चाहिँ जो गाउँ गाउँमा सिंहदरबार भन्ने त्यो प्रत्यक्ष प्रत्याभूत गराउने कुरामा हामीसँग त्यो खालको चाहिँ जिम्मेवारी थियो, त्यो खालको चुनौती थियो र त्यो भित्र टेकेर हामीले थुप्रै कानुनी जटिलता हुँदाहुँदै पनि, थुप्रै अप्ठ्यारोहरू हुँदाहुँदै पनि, थुप्रै चाहिँ जनशक्तिको अभाव हुँदाहुँदै पनि हामीले त्यसलाई सहज तरिकाले चाहिँ म्यानेज गऱ्यौँ र आज एउटा स्थितिमा हामी पुगेको छौँ। संविधानले दिएका अधिकार कतिको प्रयोगमा आए त भन्ने सवालको जवाफ यस्तो छ प्रवक्ता घिसिङको। जो संविधानमा त दिएको अधिकारहरू छ त्यसलाई हामीले भरपुर प्रयोग गरेको छ भन्ने हामीलाई लाग्छ। अझै पनि हाम्रो बुझाइ र हाम्रो निष्कर्ष के हो भने बिचमा फेरि चाहिँ के हो भने बिचबिचमा चाहिँ प्रदेश सरकारको चाहिँ अधिकारका कुराहरू, स्थानीय तहका अधिकारका कुराहरूमा जो सुरुमा भन्या जस्तै तरिकाले त्यो खालको चाहिँ शक्तिको विन्यास गरेन हैन। त्यो विन्यास नगरेको हुँदा अझ हामीले पर्याप्त प्रयोग गर्न सकेनौँ, पाएनौँ हैन। हाम्रो अधिकारलाई चाहिँ पर्याप्त प्रयोग गर्न नसक्दाखेरि जनताले त्यो खालको चाहिँ अप्ठ्यारोहरू पनि झेल्नु पर्यो र आगामी दिनमा चाहिँ स्थानीय तहलाई जो परिकल्पना गरेको थियो नि, स्थानीय तह स्थानीय सरकारको चाहिँ परिकल्पना गरेको थियो, सरकार भनिसकेपछि त्यो खास र जटिल परिस्थिति बाहेक, जटिल खालको चाहिँ निर्णय बाहेक अरू सबै तलै हुनुपर्ने थियो। त्यो कुरामा अपर्याप्तता छ। समग्र व्यवस्थामाथि चाहिँ समस्त व्यवस्थालाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा बनेको त्यो संविधानमा टेकेर बनेको चाहिँ ऐन कानुनको कुराहरू हो हैन। त्यसले त चौर देउरालीले मात्र असर पर्यो भन्ने कुरा त होइन हैन। समग्र देशैभरिको स्थानीय तह, प्रदेश सरकार, स्थानीय सरकार, प्रदेश सरकारलाई नै पर्ने कुरा त त्यो स्वाभाविक भइहाल्यो हैन। हाम्रो अहिलेको चाहिँ हाम्रो 4 वर्षको बिचमा बहस, 5 वर्षको बिचमा बहस पनि त्यहीँनिर हो हैन। जो हिजो परिकल्पना गरेको थियो हैन, सङ्घीयताको चाहिँ मोडल अनुसारको चाहिँ स्थानीय सरकारलाई कसरी चाहिँ बलियो बनाउने र त्यसले बलियो बनाइसकेपछि जनताले हाम्रो चाहिँ आफ्नै आँगनमा सरकार छ भन्ने त्यो प्रत्याभूत सहितको चाहिँ जनतालाई चाहिँ जो सुसूचित गर्ने भन्ने कुरा थियो, त्यो भित्र थुप्रै जटिलताहरू मैले अघि भने थुप्रै जटिलताहरू छ। जटिलताहरूसँगै पछि सङ्घीयतालाई पनि आफ्नो कोणबाट व्याख्या र विश्लेषण गर्दै के अधिकारहरूको कटौती गर्ने, जस्तो कृषि क्षेत्रको कुरा गरौँ न हैन। हामी गाउँपालिकामा पनि कृषि शाखा छ। हिजो कृषि पशुको कार्यालयहरू जिल्लामा हुन्थ्यो, आज त्यहाँ कार्यालय पनि छ, तर आज ज्ञान केन्द्रको नाममा फेरि जिल्लामा पनि यथावत छ। यो भनेको काहीँ न काहीँ चाहिँ बाजिएको छ भन्ने लाग्छ हैन। हुन त किनभने त्यसको पनि आफ्नो चाहिँ बुझाइहरू होलान्, व्याख्याहरू होला, विश्लेषणहरू होलान् हैन, जिम्मेवारीहरू बाँडफाँड गरे होलान्, तर हामीलाई चाहिँ पर्याप्त भयो भन्ने लाग्दैन। अनि त्यसको कार्यान्वयनको पक्षहरू पनि है, कार्यान्वयनको पक्ष पनि तपाईँको चाहिँ मिडिया मार्फत के भन्न चाहन्छु, जस्तो प्रदेश सरकारको एउटा डिभिजनले बाटो बनाउँदैछ, त्यो बाटो बनाउँदै गर्दा त्यो बाटो कतिखेर आएर चाहिँ नाप्यो र कसरी भुक्तानी दियो र त्यसको अनुगमन गर्ने र अनुगमन गरेर त्यसलाई चाहिँ ठिक छ भनेर, ठिक छ या छैन भनेर चाहिँ जो खालको चाहिँ त्यो सिफारिस गर्नुपर्ने गाउँपालिकाले गर्नुपर्ने थियो नि, त्यो पनि छैन। त्यसले के हुन्छ त भने चाहिँ कसै एकले अर्काप्रतिको चाहिँ जिम्मेवारीबोध नहुनु। अहिले ज्ञान केन्द्रले जस्तो गाउँपालिका कृषि शाखाले चाहिँ दिएको अनुदान एकातिर छ, ज्ञान केन्द्रहरूले फेरि चाहिँ आफ्नै तरिकाले चाहिँ अनुदान दिइरहेछ भनेपछि त्यसको मूल्याङ्कन विधि के, किसानहरूको मूल्याङ्कन विधि के, समूहहरूको मूल्याङ्कन विधि के होइन। भनेपछि यस्तो खालको बाजिएको छ। त्यस कारणले आगामी दिनमा चाहिँ यो खालको चाहिँ जो पहिलो कार्यान्वयनको चरणमा र पहिलो चाहिँ स्थानीय सरकारको जो अहिले देशैभरिको स्थानीय तहहरूको, नगरपालिकाहरूको
प्रदेश सरकारको पनि आफ्नै खालको गुनासो छन्, स्थानीय सरकारको चाहिँ गाउँपालिकाहरूको पनि आफ्नै खालको गुनासो छ, नगरपालिकाहरूको आफ्नै गुनासो छ। यो गुनासोभित्र यो छलफल र बहसबाट चाहिँ फेरि चाहिँ ती जटिलताहरूलाई फुगाएर सहज तरिकाले तलै चाहिँ शक्तिको विन्यास गरेर विकेन्द्रीकरण गरेर ल्यायो भने पक्कै पनि मैले चाहिँ समाज विकास क्रममा विकासको आफ्नो गति छ, त्यो गतिभित्र स्थानीय सरकारको पहल कदमीले नयाँ ढङ्गले नयाँ चाहिँ ढङ्गले समाज अगाडि बढिसकेको अवस्थामा त्यसलाई अधिकारको हिसाबले पनि तल विन्यास गरेर जानु जरुरी छ जस्तो मलाई लाग्छ। अबको योजनाको विषयमा यसरी विश्लेषण गर्नुहुन्छ प्रवक्ता घिसिङ। हैन, अब मुख्यतः राजनीतिक कार्यकर्ता भइसकेपछि योजना भनेको चाहिँ राजनीतिक योजनै हुन्छ। त्यो भनेको मैले व्यक्तिगत रूपमा मात्र बनाएको योजनाले त्यो हुँदैन हैन, समग्र पार्टीले लिएको नीति अनुसार नै त्यो नीति तथा नीति कार्यक्रमहरूलाई नै जनतासँग लाने कुराहरूमा म एउटा राजनीतिक कार्यकर्ता भएको हुनाले म त्यसमै बढी केन्द्रित हुन्छु भन्ने मलाई लाग्छ। जो चाहिँ स्थानीय सरकारको जिम्मेवारी जो मैले वहन गर्यो र त्यो वहन गर्ने क्रममा आएका अप्ठ्याराहरू जटिलताहरू जनतासँग चाहिँ सरकारको विषयहरूमा पुग्न सक्यो सकेन, त्यो जनतासँग सरकार रहेको विषयहरूमा कसरी चाहिँ सामना गर्यो र परिणाममा कसरी निकाल्यौँ र ल्याउन सक्यौँ भन्ने कुरा नै हो। त्यो भित्र टेकेर नै हामीले काम गरेका छौँ। त्यो हुँदाखेरि मलाई लाग्छ हामी मान्छे हो, कमी कमजोरी भयो होला हैन, तर हामी यति चाहिँ हो कि हामीले अन्जानमा केही भुलवश कमजोरीहरू भयो होला, तर नियतमा गल्ती गरेर र नियतमा जनतामाथि बेइमान गरेर हामी अगाडि बढेको छैनौँ। यो कुरामा म ढुक्क छु। अब एकैछिन छोटो विश्राम। जो नजिक छ उसैसँग हुन्छ बढी आशा, जोसँग आशा छ उसैसँग हुन्छ आत्मीयता, जसलाई आत्मीय ठानिन्छ उसैको गरिन्छ विश्वास। तर आशा, आत्मीयता र विश्वासमा कति टिकेको छ ऊ अर्थात् गाउँ गाउँको सिंहदरबार। आउनुहोस् अब स्थानीय सरकारको जनपरीक्षण गरौँ। कार्यक्रम जनतासँग जनप्रतिनिधि। एभी न्यूज खबरमा हरेक महिनाको 1 गते र 15 गते र पुनः प्रसारण हरेक महिनाको 2 गते र 16 गते हेर्न नभुल्नुहोला।